प्रतिनिधि सभा सदस्य निर्वाचनको मत परिणाम आउने क्रम जारी. काङ्ग्रेसको 42 स्थानमा जितसहित 8 स्थानमा अग्रता, एमालेको 31 स्थानमा जितसहित 11 स्थानमा अग्रता र माओवादीको 12 स्थानमा जितसहित 3 स्थानमा अग्रता. प्रतिनिधि सभा निर्वाचनमा समानुपातिकतर्फ 11,66,525 मतसहित एमालेको अग्रता, 11,10,785 मतसहित काङ्ग्रेस दोस्रो र 5,54,380 मतसहित राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो स्थानमा. प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन अन्तर्गत प्रदेशसभातर्फ पनि काङ्ग्रेसको अग्रता कायमै, एमाले दोस्रो र माओवादी तेस्रो स्थानमा. काङ्ग्रेसले 68 स्थानमा जित्दा 91 स्थानमा अग्रता, एमालेको 52 स्थानमा जित र 81 स्थानमा अग्रता र माओवादीको 37 स्थानमा जितसहित 43 स्थानमा अग्रता. काभ्रे क्षेत्र नम्बर 2 प्रतिनिधि सभातर्फ नेकपा एमालेका गोकुल प्रसाद बास्कोटा विजयी, निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका शिवप्रसाद कुमागाई 5,863 मतान्तरले पराजित. बास्कोटाले 45,345 मत प्राप्त गर्दा कुमागाईको 39,582 मत. गुल्मी क्षेत्र नम्बर 1 नेपाली काङ्ग्रेसका नेता डाक्टर चन्द्रकान्त भण्डारी विजयी, एमाले उपमहासचिव प्रदीप केवालीलाई पराजित. भण्डारीले 32,227 मत प्राप्त गर्दा केवालीको 30,935 मत. प्रतिनिधि सभाको समानुपातिकतर्फ 10,00,000 मत कटेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीद्वारा मतदातालाई धन्यवाद व्यक्त. सुरुवातीदेखि नै समानुपातिकतर्फ एमालेको अग्रता कायमै. सभ्य समाजको पहिचान लैङ्गिक हिंसा विरुद्धको अभियान भन्ने नाराका साथ देशैभर लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु. अभियानका क्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय महिला आयोग र गैर सरकारी सङ्घ संस्था समेतको सहभागिता, काठमाडौँको माइतीगढदेखि निकालिएको र्याली बसन्तपुरमा पुगेर सम्पन्न. कतारमा जारी 22 संस्करणको विश्वकप फुटबलमा पोर्चुगलको कप्तान रोनाल्डोको नयाँ कीर्तिमान, लगातार 5 विश्वकपमा गोल गर्ने पहिलो खेलाडी. जारी 22 संस्करणको फिफा विश्वकप फुटबलमा आजबाट दोस्रो चरणको खेलहरू सुरु हुँदै, दोस्रो चरण अन्तर्गत आज समूह ए र बीका 4 खेल हुँदै.